भनेर चाहिँ रिपोर्टमा आएको थियो। अनि त्यहाँदेखि फेरि यहाँ ल्यायो, यहाँ पनि त्यस्तै भन्यो, अनि इन्डिया पुऱ्यायो, इन्डियामा पनि त्यस्तै रिपोर्ट आयो। अनि फेरि अर्कै ठाउँ लानुभएछ है। विशेष गरी मेरो ज्वाइँलाई उहाँ हुनुहुन्छ नवराज, मेरो ज्वाइँलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले चाहिँ किनभने 1.5 महिनासम्म बिरामीलाई स्याहार्नु भनेको सानो कुरा होइन हो, भन्नु त हो कि होइन? सानो कुरा होइन होइन। उहाँले दिन पनि भन्नु भएन, रात पनि भन्नु भएन, हरेक कुरामा चाहिँ उहाँले चाहिँ खटेर एउटा परमेश्वरको गवाईको लागि अनि परमेश्वरको निम्ति उहाँले चाहिँ धेरै कष्ट, धेरै दुःख, उहाँले कहिले पनि परिवार छोड्नु भएको थिएन। कहिले पनि त मेरो सानो नातिनीलाई छोडेर कहीँ जानुभएको थिएन। तर 1.5 महिनासम्म आफ्नो परिवारको वास्ता नगरिकन मेरो भाइको वास्ता गर्नुभयो है। उहाँ चाहिँ एउटा प्रभु पाएर पनि छोडेको, अनि तर फेरि पनि उहाँले चाहिँ जोडाउनु भयो है। उहाँले चाहिँ जो सुसमाचार सुनाउनु भयो, अनि यसुमा जीवन छ, यसुमा मुक्ति छ, यसुमा सङ्घाइ, यसुमा छुटकारा छ भनेर चाहिँ उहाँले हरेक माध्यमबाट चाहिँ उहाँलाई सुसमाचार सुनाउनु भयो। अनि भाइले भन्दै थियो म पनि बिस्तारै अब जान्छु। हालेलुया। परमेश्वरले चाहिँ नयाँ जीवन दिनुहुन्छ है। अनि परमेश्वरले, मैले चाहिँ एउटा दर्शन देखेको थिएँ, अनि मेरो भाइलाई चाहिँ परमेश्वरले चाहिँ अपरेसन गर्दै गरेको सेतो पोसाकमा आएर, अनि चाहिँ त्यहाँ चाहिँ एकदम अर्कै खालको त किडनीहरू अर्कै लगाइदिँदै गरेको, अनि एकदम सेतो पोसाकमा चाहिँ धेरै त्यो स्वर्गदूतहरू पनि वरिपरि देखेँ मैले है। अनि मैले भने मेरो भाइलाई, भाइ तिमी त किडनी फेर्नु पर्दैन होला भने होइन, मैले पर्दैन होला भने। अनि मेरो कान्छी बहिनी अन्य जाति छ, यहीँ काठमाडौँमै बस्छ, उहाँलाई भने मैले, बहिनी भाइको किडनी फेर्नु पर्दैन, किनभने परमेश्वरले नयाँ किडनी हालिदिनुहुन्छ भनेर मैले बहिनी भने। अनि बहिनी तपाईँ पागल जस्तो नबोल्नु न, तपाईँ जस्तो संसारको कुरा के अरे तपाईँ विश्वासी भएर हामीले यस्तो कुरा नगर्नु भनेको। अनि पछि हेर्न अहिले त जेसुकै भने। अनि त्यसो भनेपछि अनि हाम्रो छोरीसँग सुजातासँग चाहिँ के भनेछ क्या, तेरो मम्मीले यसो भनेर खिली उडाएर एउटा भाइको